बीबीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जीव गिरीको नमस्कार। आज कार्यक्रममा विद्युतीय बस आयात गरी चालु आर्थिक वर्षबाटै सञ्चालनमा ल्याइने साझा यातायातको भनाई, 4 महिनामा 3टा बस, त्यसपछि 8 महिनामा 40वटा बस यहाँ आइपुगेको छ। यो आर्थिक वर्षमै त्यो चाहिँ घोषणा। अनि वायु गुणस्तर मापन केन्द्रहरू चाहिँ अहिले 27वटा बनाइसकेका छौँ। इलेक्ट्रिकल भेहिकलहरूलाई बढावा दिनुपर्छ। हामीले उद्योगहरूलाई पनि नयाँ प्रविधिमा रूपान्तरण गर्नुपर्छ। वातावरण विभागका प्रवक्तासँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा हेइटीका आप्रवासीहरूलाई अमानवीय रूपमा स्वदेश फिर्ता पठाइएको भन्दै अमेरिकी विशेष दूतद्वारा राजीनामा। तर सुरुमा आजका प्रमुख विश्व समाचार। प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। निर्वासनमा रहेका क्याटेलन स्वतन्त्रता पक्षधर नेता कार्लोस पुजडमोनले आफूलाई स्पेनी पक्राउ पूर्जीका भरमा इटालीको सार्डेनियामा हिरासतमा लिएको बताएका छन्। उनी 4 वर्षदेखि लुकेर बसिरहेका थिए। स्पेन क्याटालोनियाका पूर्व राष्ट्रपतिलाई राजद्रोहको अभियोग सामना गर्न आफू सामु सुपुर्दगी गरियोस् भन्ने चाहन्छ। सन् 2017मा उनको सरकारले एउटा अप्रमाणित जनमत सङ्ग्रह मार्फत क्याटालोनियालाई मड्रिडबाट स्वतन्त्र भएको घोषणा गरेको थियो। बीबीसीका वारेन बुल भन्छन्, स्पेन छाडे यता उनी निर्वासनमा बसेका छन्। सन् 2019मा उनी युरोपेली संसदमा निर्वाचित भएपछि अभियोजनबाट उन्मुक्ति पाएका थिए। तर सांसदहरूले यो वर्षको सुरुमा मतदान गरेर त्यस्तो उन्मुक्ति हटाएका थिए। बीबीसी संवाददाताको भनाई। जर्मन चान्सलरका लागि मुख्य प्रतिस्पर्धीहरूले युरोपेली सङ्घको भावी दिशा र चीनसँग व्यवहार गर्ने तरिकाका विषयमा चर्का बहस गरेका छन्। आइतबारको चुनावको अन्तिम बहसमा उनीहरूले जलवायु परिवर्तन, सुलभ घरहरू र बाह्य हस्तक्षेपबाट कसरी देशलाई प्रतिरक्षा गर्ने भन्ने विषयमा छलफल गरेका थिए। सोसल डेमोक्रेटिक पार्टीका अग्रणी उम्मेद्वार ओलफ सोल्जले बलियो युरोप बनाउनका लागि जर्मनी र फ्रान्सले मिलेर काम गर्नुपर्ने बताए। ग्रिन पार्टीका उम्मेद्वार आनालिना बेयरबोकले जर्मन निर्यातमै असर पर्ने भए पनि आफ्नो देशले बेइजिङ विरुद्ध कडा अडानहरू लिनुपर्ने बताइन्। सर्वेक्षणहरूका अनुसार अझै 40% मतदाताहरूले कसलाई मत हाल्ने भन्ने टुङ्गो लगाइसकेका छैनन्। व्हाइट हाउसले भनेको छ, टेक्ससको सीमा क्षेत्रमा अमेरिकी बोर्डर एजेन्टहरू अब घोडसवार हुन पाउने छैनन्। घोडामा बसेका सुरक्षाकर्मीहरूले त्यहाँको नदीतर्फ हेइटीका आप्रवासीहरूलाई लखेटेका भिडियो फुटेजहरू सार्वजनिक भएपछि त्यसको निकै आलोचना भएको थियो। व्हाइट हाउसकी प्रेस सेक्रेटरी जेन साकीले ती दृश्यलाई उनकै शब्दमा हृदय विदारक बताएकी थिइन्। हेइटीका आप्रवासीलाई घर फर्काइएको विषयमा प्रदर्शनहरू भएपछि उक्त देशका लागि अमेरिकी विशेष दूतले राजीनामा दिएका छन्। डानियल फुटेले उनीहरूप्रति बाइडेन प्रशासनको व्यवहार अमानवीय भएको बताएका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले वासिङटनको फ्रान्ससँगको सम्बन्धलाई सुधार गर्न समय र मेहनत लाग्ने कुरा स्वीकारेका छन्। अमेरिका, ब्रिटेन र अस्ट्रेलिया बीच एउटा पनडुब्बी सम्झौता भएपछि प्यारिस र वासिङटन बीच मनमुटाव देखा परेको छ, किनकि त्यसले क्यानबेरासँग फ्रान्सले गरेको एउटा $अरबौं डलरको सम्झौतालाई अन्त्य गर्नेछ। र उत्तर कोरियाले कोरियाली युद्धको औपचारिक अन्त्य गर्ने सोलको सुझावलाई उसकै शब्दमा अपरिपक्व भनेको छ। त्यहाँको सरकारी समाचार संस्था केसिएनएले उत्तर कोरियाली उपविदेश मन्त्री री थाई सङलाई उद्धृत गर्दै उनकै शब्दमा अमेरिकाको शत्रुतापूर्ण नीति अन्त्य नभएसम्म केही पनि परिवर्तन नहुने बताएको जनाएको छ। बिहिबार संयुक्त राष्ट्रसङ्घमा सम्बोधन गर्ने क्रममा दक्षिण कोरियाली राष्ट्रपति मुन जे इनले कोरियाली युद्ध अन्त्यको आह्वानलाई दोहोर्याएका हुन्। सन् 1950को दशकमा भएको युद्ध कुनै सन्धिमा अन्त्य नभइकन एउटा युद्ध विरामका भरमा रोकिए यता दुवै देश प्राविधिक रूपमा युद्धमै छन्। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा पुनः स्वागत छ। 2 वर्ष अगाडि नै खरिद गरिने भनिएका वातावरण मैत्री विद्युतीय बस मध्ये पहिलो चरणमा 40वटा बस नेपाल भित्रिन अझै 8 महिनाभन्दा बढी समय लाग्ने साझा यातायातले जनाएको छ। बस खरिदका लागि कम्पनी छनौट भइसकेको र दशैं अगाडि नै सम्झौता गरी त्यसको 4 महिनामा परीक्षणका लागि 3वटा बस ल्याइने बताइएको छ। बाँकी 37वटा बस त्यसपछि आउनेछन्। सरकारले 300वटा विद्युतीय बस खरिद गर्न साझा यातायातलाई 2 वर्ष अगाडि नै 3 अर्ब रुपियाँ दिइसकेको छ। सुनौ नेत्र केसीको रिपोर्ट। सरकारले 15औं पञ्चवर्षीय योजनामा वातावरण मैत्री सवारी साधनलाई प्रोत्साहित गर्ने योजनालाई प्राथमिकता दिएको छ। तर गत आर्थिक वर्षको बजेटमा वातावरण मैत्री विद्युतीय सवारी साधनमा कर बढाएको भन्दै सरकारले चौतर्फी आलोचनाको सामना गर्नु पर्यो। त्यस्तै 2075 सालमै सार्वजनिक यातायातमा विद्युतीय बस प्रयोग गर्ने भन्दै भौतिक पूर्वाधार मन्त्रालयलाई 3 अर्ब रुपियाँ छुट्याइए पनि हालसम्म ती बसहरू किनिएका छैनन्। कहिले सरकार आफैले खरिद गर्ने त कहिले साझा यातायातलाई दिने भन्ने फरक निर्णयका कारण बस खरिदमा देखिएको अन्यल अब भने हटेको अधिकारीहरूको भनाइ छ। जसअनुसार यो आर्थिक वर्षको अन्तसम्म पहिलो चरणमा 40वटा विद्युतीय बस सञ्चालनमा आउने बताउँछन् साझा यातायात सञ्चालक समितिका सदस्य भूषण तुलाधर। हामीले कम्पनीलाई
कम्पनीलाई छनौट गरिसकेका छौँ र सम्झौता गर्नको लागि बोलाएका छौँ। त्यो कम्पनीसँग एग्रिमेन्ट गरिसकेपछि 4 महिनाको समय हुन्छ, जुन समयमा उहाँहरूले 3टा बस सुरुमा ल्याउनुहुन्छ। त्यसपछि त्यो 3टा बसको केही परीक्षण गरिसकेपछि थप 37वटा बसहरू त्यसपछिको 4 महिनामा आउँछ भन्नाले 4 महिनामा 3टा बस, त्यसपछि 8 महिनामा 40वटा बस यहाँ आइपुगेको हुन्छ। यो आर्थिक वर्षमै त्यो चाहिँ घट्छ। पहिले आएका 40वटा बसहरू काठमाडौँ उपत्यकाभित्र मात्रै सञ्चालनमा ल्याइनेछन्। 40वटा बस आए लगतै अन्य बसहरू पनि खरिद गरिने र ती बसहरू काठमाडौँबाट लामो दूरीका विभिन्न सहरसम्म अनि ती सहरभित्रै मात्र पनि सञ्चालन गर्ने बारेमा अध्ययन भइरहेको बताइएको छ। काठमाडौँ उपत्यकाभित्रै पनि विभिन्न स्थानमा चार्जिङ स्टेसनहरू निर्माण गर्नुपर्ने भएकाले यो अवधिमा त्यसमा काम गरिने तुलाधरले बताए। विद्युत प्राधिकरणसँग त्यो लाइनको लागि कुरा गरिरहेको छ र उहाँहरू पनि सकारात्मक हुनुहुन्छ। चार्जरको हकमा जसले बस सप्लाई गर्छ त्यही कम्पनीले चार्जर र त्यसलाई चाहिने अन्य इक्विपमेन्ट केबलहरू सबै उहाँहरूले नै सप्लाई गर्छ। ठाउँको लागि हामीले नेपाल सरकारलाई रिक्वेस्ट गरेका छौँ यो चार्जर स्टेसनहरू राख्नको लागि ठाउँ उपलब्ध गराइदिनुहोस् भनेर, र साथसाथै हाम्रै पुल्चोकको डिपो छ त्यहाँ पनि चार्जिङ स्टेसन बनाउनको लागि त्यो डिजाइनहरू हुँदैछ। निजी क्षेत्रका अधिकांश यातायात समितिले हालसम्म डिजलबाट चल्ने सवारी साधनबाट सार्वजनिक यातायात सञ्चालन गर्दै आएका छन्। उनीहरूलाई पनि विद्युतीय बसतर्फ आकर्षित गर्न अझै कुनै ठोस योजना भने सरकारले बनाइ नसकेको अधिकारीहरूको भनाइ छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको पूर्वाधार तथा यातायात महाशाखा प्रमुख सहसचिव शिवहरि सापकोटा। यो विषयमा हाम्रो 15औं पञ्चवर्षीय योजनामा चाहिँ एकदम क्लियरली लेखिएको छ हैन, वातावरण मैत्री चाहिँ सवारी साधनहरूलाई प्रमोट गर्ने विषयमा हैन। अहिले साझाले चलाउने 40वटा बसलाई चार्जिङ स्टेसन लगायतका कुराहरूमा हामी अब अहिले कोसिस गरिरहेका छौँ। प्राइभेट सेक्टरले चाहिँ भोलि त्यसमा प्रतिस्पर्धी भएर आउनलाई चाहिँ अहिले तत्कालै हामीले आजै गर्ने हाल्ने भन्ने खालको कुरा त भएको छैन, तर यसलाई प्रमोट गर्ने कुरा चाहिँ जायज कुरा हो। यसमा मन्त्रालयले सकारात्मक रूपमा चाहिँ सोच्छ। विद्युतीय बसहरू निकै महँगा भएकाले भन्सार छुट जस्ता सहुलियतका प्याकेज सरकारले ल्याएमा निजी क्षेत्र पनि विद्युतीय बसतर्फ आकर्षित हुने यातायात व्यवसायीहरूको भनाइ छ। साथै देशभर बसहरूका लागि चार्जिङ स्टेसन निर्माण गर्न पनि आवश्यक हुने उनीहरू बताउँछन्। नेत्र केसी, BBC काठमाडौँ। अब एउटा अन्तर्राष्ट्रिय विषय। हेटीका आप्रवासीहरूलाई स्वदेश फिर्ता गराइएको विषयमा प्रदर्शनहरू भएपछि उक्त देशका लागि अमेरिकी विशेष दूतले राजीनामा दिएका छन्। वरिष्ठ कूटनीतिज्ञ डानियल फुटेले भूकम्प र राजनीतिक अस्थिरताका कारण देश छाडेका आप्रवासीहरूलाई पुनः हेटी फर्काउने निर्णयलाई उनकै शब्दमा अमानवीय भन्दै एउटा आलोचनात्मक पत्र लेखेका थिए। BBC विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट। गत सप्ताहन्त अमेरिकाले सीमावर्ती टेक्सस सहरबाट आप्रवासीहरूलाई घर फर्काउने उडानहरू सुरु गरेको थियो। आइतबार यता अमेरिकाले मेक्सिकोसँगको सिमानामा रहेको टेक्ससका शिविरहरूबाट 1400 भन्दा धेरैलाई हेटी फिर्ता गरिसकेको छ, जहाँ एउटा अन्डरपास मुनि 37 डिग्री सेल्सियसको धुपमा झन्डै 13,000 आप्रवासीहरू जम्मा भएर बसेका थिए। स्थानीय अधिकारीहरू उनीहरूलाई खानेकुरा र पर्याप्त सरसफाइ सुनिश्चित गर्न सङ्घर्षरत थिए। आफ्नो राजीनामा पत्रमा फुटेले हेटी उनकै शब्दमा असफल राष्ट्र भएको र उसले जबरजस्ती फर्काइएका आप्रवासीहरूलाई खानेकुरा, आवास र पैसा जस्ता सहायता उपलब्ध गराउन नसक्ने बताए। व्हाइट हाउसकी प्रवक्ता जेन साकीले भने विशेष दूत फुटे सामु ती सरकारहरू उठाउने पर्याप्त अवसरहरू रहेको, तर पदमा हुँदा उनले एकपटक पनि त्यसो नगरेको बताइन्। घोडामा बसेर आप्रवासीहरूलाई लखेटेका तस्बिरलाई दर्दनाक बताएकी व्हाइट हाउसकी प्रवक्ताले अब त्यस क्षेत्रमा बोर्डर एजेन्टले घोडसवार हुन नपाउने बताइन्। बिहानी पखको अन्तिम विषय। बुधबार सार्वजनिक गरिएको विश्व स्वास्थ्य संगठन WHO को एउटा नयाँ दस्तावेजले विश्वको वायु प्रदूषणको अवस्था पहिले सोचिए भन्दा खतरनाक रहेको भन्दै देशहरूलाई सजग गराएको छ। नेपालमा समेत राजधानी काठमाडौँदेखि तराईका जिल्लाहरूमा वर्षायाम बाहेकका अन्य दिनहरूमा वर्षैभरि प्रदूषण कुनै न कुनै रूपमा समस्याका रूपमा रहने गरेको अधिकारीहरू बताउँछन्। WHO को नयाँ निर्देशिकाले सबै जसो देशहरूलाई प्रदूषणका तह घटाउन आग्रह गरेका बेला हामीले वातावरण विभागका प्रवक्ता इन्दु विक्रम जोशीलाई सम्पर्क गरी नेपालको प्रदूषणको खास समस्या के हो भनेर सोधेका थियौं। यो मौसममा फरक पर्ने खालको छ। बर्खातमा चाहिँ नि समस्या छैन, जुन महिना पछि चाहिँ नि यो वायु प्रदूषण बन्ने गरेको छ। पहिला चाहिँ नि हामीले भेहिकललाई मुख्य रूपमा जिम्मेवार बनाएका थियौँ, तर अहिले हेर्दै जाँदाखेरि यो ओपन बर्निङ र एग्रिकल्चर रेसिड्यु बर्निङ चाहिँ नि त्यो हाम्रो लागि पनि ठुलै समस्याको रूपमा आइरहेछ। धेरै ठुलो प्रविधिहरू चाहिएन क्या नबाले पुग्नेमा, तर एग्रिकल्चर रेसिड्यु चाहिँ नि अब उहाँहरूलाई खेतीपाती गर्न अलिक गाह्रो हुने भयो, नबाल्दा अप्ठ्यारो हुने भयो। त्यसको अल्टरनेटहरूको बारे पनि अध्ययनहरू भइरहेछ। अब त्यसबाहेक नेपालका यो तराईतिरको भेगमा जुन भारतमा हुने प्रदूषण अब यो दिल्लीदेखि हरियाणासम्मको प्रभाव निरन्तर देखिने गरेको छ, अब यो कुरालाई सरकारले कसरी हेरिरहेको छ? प्रदूषण
प्रदूषण नियन्त्रण कार्ययोजना बनाएको छौँ। कार्ययोजना चाहिँ काठमाडौँको लागि मात्र भयो, देशव्यापी रूपमा कार्ययोजना बनाइसकेको छैन। यो वायु गुणस्तर मापन केन्द्रहरू चाहिँ अहिले 27वटा बनाइसकेका छौँ। यिनीहरूको डाटा हेरेर काम भइरहेछ। जस्तै अब इलेक्ट्रिकल भेहिकलहरूलाई अब बढावा दिनुपर्छ हामीले। उद्योगहरूलाई पनि नयाँ प्रविधिमा टाइम लाग्छ क्या, नयाँ प्रविधिमा रूपान्तरण गर्नुपर्छ। नयाँ समस्या भनेको ठुल्ठुलो मेसिनहरू प्रयोग गर्दाखेरि त्यो अलिकति बाँकी पनि हो। धान काटेको, गहुँ काटेको, अनि त्यो अर्को खेती गर्दाखेरि उनीहरूले हटाउनु पर्ने भएर त्यो नयाँ परिपाटी आयो हाम्रो देशमा। अनि पोहोर साल त एउटा वन डढेलो पनि एउटा ठुलो कारण भयो क्या। त्यसकारण यिनीहरूलाई कन्ट्रोल गर्न सक्यो भने त्यस्तो समस्या हुँदैन। जस्तो ती कामहरू चाहिँ के छन् जुन काठमाडौँ लक्षित कामहरू तपाईँले गरिरहेका छौँ भन्नुभयो? पोहोर साल त अलि इलेक्ट्रिकल भेहिकललाई बढाएको थियो नि, यसबारे बतायौँ होइन। अनि यसमा फोहोरहरू बालिदिन्छ नि, त्यसको लागि अब क्याम्पेनिङहरू भइरहेछ यो बाल्नुहुन्न भनेर। अनि यो साइकल ट्र्याकहरू अहिले बनिरहेछ होइन। रोड कन्डिसनहरू पनि केही हिसाबले इम्प्रुभै गरेको छ। अब भेहिकलहरूको पनि नयाँ स्ट्यान्डर्ड बन्दैछ। किताब भत्ताहरूलाई पनि हामी नयाँ स्ट्यान्डर्डहरू बनाउँछौँ र त्यसको टेक्नोलोजी चाहिँ ट्रान्सफर गर्ने यस्तो कामहरू। जस्तो अब बुधबार मात्र सार्वजनिक गरिएको विश्व स्वास्थ्य सङ्गठनको प्रतिवेदनले चाहिँ खास गरी यो PM 2.5 र PM 10 भनिने चाहिँ अब मसिना कणहरूको स्वीकार्य तहलाई पनि आधादेखि 1/4 घटाउने भनिएको छ। नेपालमा पनि त्यो एउटा समस्याको रूपमा रहेको बताइने गरेको छ। अब त्यो त्यस्ता खालका प्रदूषणका कणलाई नियन्त्रण गर्न या कम गर्न चाहिँ सरकारको रणनीति खास विशेष के छ? किनकि स्वास्थ्यमा सबैभन्दा बढी असर तिनीहरूले नै पार्ने भनिएको छ। कार्ययोजनामै त्यो कुरा अब 27वटा स्टेसनहरू स्थापना गर्नलाई हामी धेरै इन्भेस्ट गरिसकेको अझै गरिरहेछौँ। एउटा त डाटा नभइकन एभिडेन्स बेस्ड पोलिसी इम्प्लिमेन्टेसन कामहरू कुराहरू छन् होइन। अब त्यसबाट हामीले फाइन आउट गर्ने कुराहरूमा चाहिँ नि अहिले हाम्रो खराब भन्ने त थाहा भयो। त्यो कुन बेला खराब भइरहेछ भन्ने पनि थाहा भयो। त्यही अनुसार हामीले सूचनाहरू जारी गर्ने, अलर्ट जारी गर्नेहरू पनि गऱ्यौँ लास्ट इयरको कुरामा। अब यस्तो चाहिँ लास्ट इयर जस्तो हुन नदिन्छन्। स्पेसल्ली वन डढेलो लाग्यो भने त हामीले घरभित्र बस्यो भने अलर्ट जारी गर्ने यस्तो मात्र हो। तर गत वर्ष चाहिँ नि कोभिड कारणले वनमा सरसफाइ हुने यस्तो काम हुन नसकेको हो। त्यो झारपातहरू यसरी रहँदाखेरि त्यो छिटो आगो बल्ने। अब यसपालि यस्तो नहोला। नीतिगत हस्तक्षेप चाहिँ पर्याप्त हुन नसक्दाखेरि सबैभन्दा समस्या भएको, किनकि अझै पनि मानिसहरूले यो फोसिलमा आधारित रहेका सवारी साधनदेखि हुन् या अन्य ऊर्जाका स्रोतहरूलाई चाहिँ विस्थापित गर्न नसकिरहेको, अझ उनीहरूलाई त्यो खालको आँट नआइरहेको भन्ने खालको जुन भनिन्छ नि सबै खालको अवस्थाले गर्दा त्यो विस्थापन गर्न त्यति हामीले भने जस्तो सजिलो छैन। कसैले इन्भेस्ट गरेको गाडीहरूलाई तुरन्त 20 वर्ष पुरानो त काम भइरहेछ। अनि 30 वर्ष पुरानो ट्याक्सेसन बढाउने यस्तो काम त भइरहेछ। इलेक्ट्रिकल भेहिकललाई बढावा दिने काम पनि भइरहेछ। तर यसले एकैचोटि पुरानो गाडी त एकैचोटि तत्त्व डिस्प्लेस हुन्न। अब इटा भत्ताकोलाई पनि तत्त्व डिस्प्लेस हुन्छ। तबसम्म यो अहिलेको फिक्स चिम्नी सिस्टमलाई हटाएर टनलमा लानु सक्दैनौँ नि, तबसम्म इटा भत्ताबाट प्रदूषण आइरहेको छ। अनि त्यसकारण अब केही वर्ष उनीहरूलाई समय दिएर त्यसलाई चाहिँ नि हायर टेक्नोलोजीमा ट्रान्सफर गराउनु पर्छ। आजको भोलि नै बन्द गर भनेर त हामी भन्न सक्दैनौँ। सरकारी पहलहरूका बाहेक चाहिँ सर्वसाधारणहरूले चाहिँ प्रदूषण नियन्त्रण गर्नलाई आफ्नो तहबाट गर्न सक्ने या गर्नुपर्ने कामहरू चाहिँ के हुन्? सबै मिलेर गर्न सक्ने, पैसा पनि नलाग्ने, सबैभन्दा प्रभावकारी, सबैभन्दा ठुलो कन्ट्रिब्युसन भनेको फोहोर नबाल्ने, स्पेसली हिउँदो महिनामा त्यो कामलाई बन्द गर्न कुनै प्रविधि पनि चाहिने, केही पनि चाहिँदैन। त्यसलाई कन्ट्रोल गर्न सक्यो भने पनि सिग्निफिकेन्ट एमाउन्टमा चाहिँ नि पोल्युसन घट्छ। इलेक्ट्रिकल भेहिकल प्रमोसन भनेको त पोल्युसन पोइन्ट अफ भ्यूबाट मात्र होइन, हाम्रो सस्टेनेबिलिटीको इकोनोमिक पोइन्ट अफ भ्यूबाट पनि गर्नुपर्छ। तर टाइम लाग्ने भयो क्या। यसका साथै BBC नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 9:15 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।